नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल एजीटीभी मा। आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 को एउटा निकै इन्ट्रेस्टिङ च्याप्टर छ जुन च्याप्टर 8 अन्तर्गत पर्दछ र च्याप्टरको नाम हो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट अर्थात बैंक हिसाब मिलान विवरण। विद्यार्थी मित्रहरू, तपाईहरुलाई यस च्याप्टरबाट बोर्ड एक्जाममा 6 मार्क्स को न्यूमेरिकल क्वेशन सोधिन्छ र यो न्यूमेरिकल क्वेशन कस्तो हुन्छ र यो न्यूमेरिकल क्वेशन कसरी सल्भ गर्ने यो बताउनु भन्दा अगाडि म तपाईलाई यो बैंक रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा थोरै जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईहरुले जस्तो सुकै क्वेशन पनि सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ र यो 6 मार्क्स कतै जाँदैन। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू, बिजनेस अर्गनाइजेसन अर्थात व्यावसायिक संस्थाहरूले प्रत्येक दिन विभिन्न किसिमका आर्थिक कारोबारहरू गर्ने गर्दछ र ती आर्थिक कारोबारहरू नगदमा पनि हुन सक्दछ। ती आर्थिक कारोबारहरू चेक मार्फत पनि हुन सक्दछ। अब चेक मार्फत आर्थिक कारोबार गर्नको लागि त सर्वप्रथम बैंकमा के गर्नुपर्ने हुन्छ, खाता खोल्नुपर्ने हुन्छ। बैंकमा खाता खोलिसकेपछि बैंकले आफ्ना ग्राहकहरूलाई के गर्छ, चेक बुक उपलब्ध गराउँदछ र त्यही चेक बुकको सहायताले जुनसुकै समयमा ग्राहकहरूले सजिलैसँग बैंकबाट आफ्नो खातामा भएको पैसा के गर्न सक्छ, विथड्र गर्न सक्छ, झिक्न सक्दछ अथवा कसैलाई चाहिँ चेक मार्फत पेमेन्ट पनि गर्न सकिन्छ र त्यसको व्यवस्थित रूपमा अभिलेख राख्नको लागि बिजनेस अर्गनाइजेसनले चाहिँ क्याश बुकको व्यवस्था गरेको हुन्छ र बैंकले चाहिँ के को व्यवस्था गरेको हुन्छ, पासबुकको व्यवस्था गरेको हुन्छ। अब यहाँ तपाईहरुले के बुझ्नु पर्यो भन्दा फेरि बिजनेस अर्गनाइजेसनले जति पनि बैंक मार्फत कारोबारहरू गर्दछ त्यसको अभिलेख आफ्नो क्याश बुकको नगद पुस्तिकाको चाहिँ बैंक कोलममा रेकर्ड राख्दछ भने बैंकले चाहिँ आफ्नो ग्राहकहरूले अब बैंकमा डिपोजिट गरेको, बैंकबाट झिकेको यी सबै रेकर्ड चाहिँ पासबुक अर्थात बैंक स्टेटमेन्टमा के गर्छ, राखेको हुन्छ। भनेपछि एकै प्रकारको ट्रान्जेक्सन बिजनेस अर्गनाइजेसनले क्याश बुकमा राख्दछ र बैंकले पासबुकमा राख्दछ भनेपछि एउटा निश्चित समय पछाडि हामीले यो क्याश बुक को बैंक ब्यालेन्स र पासबुकको बैंक ब्यालेन्सलाई कम्पेयर गरेर हेर्यो भने के हुनु पर्दछ, बराबर हुनु पर्दछ। मैले तपाईलाई यहाँ एउटा चाहिँ नमुना देखाएको छु। यो क्याश बुकको नमुना हो, यो पासबुकको नमुना हो। हुन त क्याश बुक र पासबुक विद्यार्थी मित्रहरू यस्तो हुन्छ, बुकको फर्मेट यस्तो हुन्छ र पासबुकको फर्मेट चाहिँ यस्तो हुन्छ। यो क्याश बुक चाहिँ बिजनेस अर्गनाइजेसनले बनाउँछ र यो पासबुक चाहिँ बैंकले बनाउँछ। अब यो बिजनेस अर्गनाइजेसनहरूले जति पनि आर्थिक कारोबारहरू गर्छ बैंक मार्फत त्यसको रेकर्ड राख्नको लागि यहाँ बैंक कोलमको के गरेको हुन्छ, व्यवस्था गरेको हुन्छ। भनेपछि त रिसिभ साइडमा पनि बैंक कोलम हुन्छ, पेमेन्ट साइडमा पनि बैंक कोलम हुन्छ। जस्तै बिजनेस अर्गनाइजेसनले बैंकमा पैसा डिपोजिट गरेको छ भने यो क्याश बुकको चाहिँ यो रिसिभ साइडको यो बैंक कोलममा के गर्छ, अभिलेख राख्दछ। त्यस्तै बैंकले चाहिँ त्यही कुरोको अभिलेख राख्नको लागि पासबुकको कहाँ रेकर्ड राख्छ, यो डिपोजिट कोलम यो क्रेडिटमा रेकर्ड राख्छ। भनेपछि अब तपाईले के बुझ्नु पर्यो भन्दा फेरि यो रिसिट साइड हामीले क्याश बुकको रिसिट साइडमा रेकर्ड गरेको कुरो बैंकले चाहिँ यो पासबुकको डिपोजिट कोलममा राख्छ भनेपछि हामीले यो पेमेन्टमा रेकर्ड गरेको कुरो जस्तै कसैलाई हामीले चेक मार्फत पेमेन्ट गर्यौं भने हामी त्यसको रेकर्ड चाहिँ क्याश बुकको बैंक कोलममा राख्छौं अर्थात बिजनेस अर्गनाइजेसन हामी बिजनेस अर्गनाइजेसनको तर्फबाट सोचिरहेका छौं। बिजनेस अर्गनाइजेसनले चाहिँ यो कसैलाई पेमेन्ट चेक मार्फत पेमेन्ट गर्यो भने त्यसको रेकर्ड चाहिँ यो क्रेडिट साइड यो पेमेन्ट साइडको चाहिँ कहाँ राख्छ, बैंक कोलममा राख्छ। भनेपछि बैंकले चाहिँ पासबुकको कहाँ राख्छ, डेबिट कोलम अर्थात विथड्रल्स कोलममा राख्दछ। भनेपछि अब तपाईले के बुझ्नु पर्यो भन्दा फेरि क्याश बुकमा डेबिट गरेको कुरो पासबुकले क्रेडिट गर्छ र क्याश बुकले क्रेडिट गरेको कुरो पासबुकले के गर्छ, डेबिट गर्छ। त्यही कुरोलाई मैले यहाँ तपाईहरुलाई चाहिँ एउटा नमुना बनाएर देखाएको छु। यहाँ हेर्नुस् त यो बिजनेस अर्गनाइजेसनको क्याश बुक हो र यो बैंकको पासबुक हो। अब यहाँ सुरुमा त क्याश बुकको चाहिँ यो बैंक कोलममा ब्यालेन्स कति छ, 50,000 छ। त्यही कुरोलाई चाहिँ पासबुकको कहाँ रेकर्ड गरेको छ, यो क्रेडिट साइडमा यहाँ 50,000 रेकर्ड गरेको छ। भनेपछि हामीले डेबिटमा रेकर्ड गर्ने कुरो बैंकले चाहिँ कहाँ रेकर्ड गर्छ, पासबुकको क्रेडिटमा रेकर्ड गर्छ। अब हेरौं त हामीले यहाँ के गरेका छौं,
क्यास 10,000 बैंकमा डिपोजिट गरेका छौँ भनेपछि हामीले चाहिँ क्यास बुकको डेबिटमा रेकर्ड गरेका छौँ त्यसलाई। अब पासबुकले कहाँ रेकर्ड गर्छ? क्रेडिटमा रेकर्ड गर्छ। यहाँ बाई क्यास भनेर 10,000 छ, क्रेडिटमा रेकर्ड गरेको छ भनेपछि अब विद्यार्थी मित्रहरूले के बुझ्नु पर्यो भन्दाखेरि बिजनेस अर्गनाइजेसनले क्यास बुकमा डेबिट गरेको ट्रान्जेक्सनलाई ब्याङ्कले चाहिँ पासबुकमा के गर्छ? क्रेडिट गर्दछ र बिजनेस अर्गनाइजेसनले क्यास बुकमा क्रेडिट गरेको ट्रान्जेक्सन ब्याङ्कले चाहिँ पासबुकमा के गर्छ? डेबिट गर्दछ अर्थात् डेबिटमा रेकर्ड गर्दछ भनेपछि यो रेकर्ड गर्दै जाने क्रममा अन्तिममा देखाउने ब्यालेन्स जुन छ नि हो दुवै चाहिँ बुकले देखाउने, दुवै क्यास बुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्स के हुनुपर्ने हुन्छ? इक्वल हुनुपर्ने हुन्छ, बराबर हुनुपर्ने हुन्छ। किनकि एकै प्रकारको ट्रान्जेक्सन दुई फरक फरक संस्थाहरूले आफ्नो किताबमा छुट्टा छुट्टै तरिकाले रेकर्ड गर्दै जाने क्रममा अन्तिममा देखाउने ब्यालेन्स दुवैको के हुनुपर्छ? इक्वल हुनु पर्दछ। तर मित्रहरू कहिलेकाहीँ क्यास बुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्स चाहिँ फरक पर्न जान्छ। के कारणले गर्दाखेरि क्यास बुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्स फरक पर्न गयो त त्यो कारणहरू पत्ता लगाउनको लागि तयार पारिने विवरणलाई हामी के भनिन्छ? बैंक रिकन्सिलिएसन स्टेटमेन्ट अर्थात् बैंक हिसाब मिलान विवरण भनिन्छ। विद्यार्थी मित्रहरू के कारणले गर्दाखेरि क्यास बुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्स बराबर आएन त? ती कारणहरू के हुन सक्दछ म तपाईहरुलाई ती कारणहरू बताउन गइरहेको छु। अब हेरौं त यहाँ यो नगदी किताब अर्थात् क्यास बुक र पासबुकको मौजदात अर्थात् ब्यालेन्स चाहिँ के कारणले गर्दाखेरि फरक पर्न जान्छ। अब यी कारणहरू छन् यहाँ मैले तपाईलाई यहाँ चाहिँ यो हाइलाइट गरेको छु। अब नम्बर 1 मा हेरौं त चेक्स इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। अब बिजनेस अर्गनाइजेसनले कसैलाई पेमेन्ट गर्यो चेक मार्फत भने अब बिजनेस अर्गनाइजेसनले के गर्छ? क्यास बुकको पेमेन्टमा रेकर्ड गर्छ, पैसा घट्यो ब्याङ्कबाट पैसा घट्यो ब्यालेन्स घट्यो भनेर रेकर्ड गर्छ, माइनस गर्छ। तर यदि त्यो चेक जसलाई दिएको थियो त्यो व्यक्ति चाहिँ ब्याङ्कमा गएर त्यो चेक प्रेजेन्ट गरेन भने त ब्याङ्कले पेमेन्ट गर्दैन भनेपछि अब ब्याङ्कले त के गर्दैन? पासबुकमा डेबिट गर्दैन। पासबुकमा डेबिट नगरिसकेपछि अब क्यास बुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्स त इक्वल हुँदैन भनेपछि कारण यो नम्बर 1 कारण यो रहेछ। अब अर्को कारण हुन सक्छ चेक्स पेड अर डिपोजिटेड अर सेन्ड इन्टु ब्याङ्क फर कलेक्सन बट नट कलेक्टेड अर क्रेडिटेड बाई ब्याङ्क भनेपछि ब्याङ्कमा चाहिँ हामीले डिपोजिट गर्नको लागि पैसा पठायौं तर ब्याङ्कले त्यसलाई डिपोजिट नगर्न सक्छ। अब हामीले के गर्छौं? क्यास बुकमा त प्लस गर्छौं, ब्यालेन्स बढ्यो भनेर प्लस गर्छौं तर पासबुकले त प्लस गरेको छैन भनेपछि हाम्रो के हुन्छ? क्यास बुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्स इक्वल आउँदैन। अब त्यस्तै अर्को कारण छ इन्ट्रेस्ट क्रेडिटेड बाई ब्याङ्क बट नट इन्टर इन क्यास बुक भनेपछि ब्याङ्कले चाहिँ इन्ट्रेस्ट क्रेडिट गर्यो भनेपछि ब्याङ्कले पासबुकमा रेकर्ड गर्यो। क्रेडिट भनेको के हो? डिपोजिट गर्यो भने हो भनेपछि पासबुकले चाहिँ डिपोजिट गरे भन्ने कुरो अब क्यास बुकमा पनि डिपोजिट गर्नु पर्थ्यो, क्यास बुकमा पनि डेबिट गर्नु पर्ने हो तर यहाँ के गरेको छैन? यहाँ रेकर्ड गरेको छैन। अब ब्यालेन्स के हुन्छ? फरक फरक आउँछ। त्यस्तै अरू कारण छ बैंक चार्जेस कमिसन एन्ड इन्ट्रेस्ट अन ओभरड्राफ्ट डेबिटेड बाई बैंक बट नट इन्टर अर क्रेडिटेड इन क्यास बुक। अब बैंकबाट हामीले बैंकिङ सर्भिस लिइसकेपछि बैंकले के पैसा चार्ज गर्छ। अब त्यो बैंकले गरेको चार्ज चाहिँ बैंकले के गरिदिन्छ? डेबिट साइडमा रेकर्ड गरिदिन्छ। यदि हामीलाई त्यसको इन्फर्मेसन छैन भने हामीले त त्यसलाई क्रेडिट गरेका हुँदैनौँ भनेपछि हाम्रो पासबुक मात्रै घट्छ भनेपछि क्यास बुक र पासबुकको ब्यालेन्स के हुँदैन? इक्वल हुँदैन। त्यस्तै अब यदि हामीले चाहिँ बैंक मार्फत बिल बत्तीको बिल अथवा टेलिफोनको बिल तिर्यौं भने बैंकले कमिसन काट्छ भनेपछि बैंकले के कमिसन चार्ज गर्छ र त्यो कमिसन चाहिँ हाम्रो चाहिँ खाताबाट के गरिदिन्छ? घटाइदिन्छ अर्थात् डेबिटमा रेकर्ड गर्छ त्यो भनेको हाम्रो खाता घटाइदिन्छ तर हामीलाई त्यसको इन्फर्मेसन थाहा हुँदैन र हामीले क्यास बुकमा त्यसलाई के गरेका हुँदैनौँ? घटाएका हुँदैनौँ भनेपछि त्यसको अब चाहिँ क्यास बुक र पासबुकको ब्यालेन्स के हुने भयो? फरक आउने भयो। त्यस्तै अ कस्टमर डिरेक्टली डिपोजिटेड इन्टु बैंक बट नट रेकर्डेड इन क्यास बुक। अब हामीले कस्टमरसँग पैसा लिनु छ यदि कस्टमरले बैंकमा गएर हाम्रो खातामा डिपोजिट गर्दै भने अब बैंकले त पासबुकमा त्यसलाई कहाँ रेकर्ड गरिदिन्छ? क्रेडिटमा रेकर्ड गरिदिन्छ तर हामीलाई त्यसको इन्फर्मेसन थाहा नहुन सक्छ र हामीले त्यसलाई डेबिट गर्दैनौँ भनेपछि अब क्यास बुक र पासबुकको ब्यालेन्स के आउने भयो? फरक आउने भयो। अब यो नम्बर चेक डिपोजिटेड बट नट क्लियर बाई बैंक भन्नु र यो चेक्स पेड अर डिपोजिट अर सेन्ड इन्टु बैंक फर कलेक्सन बट नट कलेक्टेड अर क्रेडिटेड बाई बैंक भन्नु एउटै हो। अब यी कारणले गर्दाखेरि चाहिँ क्यास बुक र पासबुकको चाहिँ ब्यालेन्स के हुन्छ? फरक फरक पर्न जान्छ।
यो चाहिँ बैंक रिकन्सिलिएसन स्टेटमेन्टको के हो फर्मेट हो। अब हामी जहिले पनि टपमा के लेख्छौँ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट लेख्छौँ र कुन डेटमा चाहिँ यो स्टेटमेन्ट तयार पारेको हो त्यो डेट लेख्छौँ हामी यहाँ। हामीलाई क्वेसनमा दिएको हुन्छ, दिएको छैन भने हामी लेख्दैनौँ, दिएको छ भने हामी यहाँ लेख्छौँ। अब यहाँ तीनवटा कोलम्स हुन्छ, पर्टिकुलर, डिटेल र टोटल। विद्यार्थी मित्रहरू जहिले पनि तपाईहरुलाई क्वेसनमा कि त क्याश बुकको ब्यालेन्स दिएको हुन्छ कि त तपाईहरुलाई पासबुकको ब्यालेन्स दिएको हुन्छ र तपाईहरुले के निकाल्नु पर्ने हुन्छ। यदि क्याश बुकको ब्यालेन्स दिएको छ भने तपाईले पासबुकको ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। यदि तपाईलाई पासबुकको ब्यालेन्स दिएको छ भने तपाईले क्याश बुकको ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। र तपाईहरुलाई क्वेसन तपाईहरुलाई के ट्रान्ज्याक्सन दिएको हुन्छ त्यो ट्रान्ज्याक्सनलाई तपाईले के गर्नुपर्ने हुन्छ, यो क्याश बुकको ब्यालेन्ससँग एडजस्ट गरेर पासबुकको ब्यालेन्स निकाल्नु पर्ने हुन्छ अथवा पासबुकको ब्यालेन्ससँग एडजस्ट गरेर तपाईले के गर्नुपर्ने हुन्छ, क्याश बुकको ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। एडजस्ट गर्नु भनेको मतलब तपाईले केही ट्रान्ज्याक्सनहरु एड गर्नुपर्ने हुन्छ, केही ट्रान्ज्याक्सनहरु के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। अब कस्तो किसिमको ट्रान्ज्याक्सनलाई एड गर्ने, कस्तो किसिमको ट्रान्ज्याक्सनलाई लेस गर्ने म तपाईलाई बताउने छु। अब विद्यार्थी मित्रहरू कस्तो किसिमको ट्रान्ज्याक्सनलाई एड गर्ने, कस्तो किसिमको ट्रान्ज्याक्सनलाई लेस गर्ने। यदि क्वेसनमा हामीलाई क्याश बुकको ब्यालेन्स दिएको छ भने हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। यदि कुनै ट्रान्ज्याक्सनले क्याश बुकलाई बढाएको छ पासबुक भन्दा हामी त्यसलाई लेस गर्छौं। यदि क्याश बुकलाई घटाएको छ पासबुक भन्दा क्याश बुकलाई घटाएको छ अथवा क्याश बुक थोरै देखिएको छ भने हामी त्यसलाई के गर्छौं, एड गर्छौं। त्यस्तै पासबुकको तपाईलाई ब्यालेन्स दिएको छ भने जहिले पनि यदि कुनै ट्रान्ज्याक्सनले पासबुकलाई बढाएको छ भने हामी लेसमा लेख्छौं। यदि पासबुकलाई घटाएको छ भने हामी कहाँ लेख्छौं, एडमा लेख्छौं। अब एउटा कुरो तपाईले के पनि बुझ्नु पर्ने हुन्छ भन्दाखेरि क्वेसनमा हामीलाई कहिले बैंक ब्यालेन्स भनेर दिएको हुन्छ, कहिले बैंक ओभरड्राफ्ट भनेर दिएको हुन्छ। बैंक ब्यालेन्स भनेर दियो भने हामीसँग बैंकमा ब्यालेन्स छ भनी बुझिन्छ। त्यसैले हामीले यो टोटलमा लेख्दा फेरि हामी ब्राकेट बाहिर अमाउन्ट लेख्छौं। यदि बैंक ओभरड्राफ्ट भनेर दियो भने यो के हो, यो नेगेटिभ ब्यालेन्स हो। उल्टै हामीले बैंकलाई पैसा तिर्नु छ भनेर जनाउँछ। त्यही भएर हामी यसलाई जहिले पनि ब्राकेटमा लेख्छौं। विद्यार्थी मित्रहरू यदि तपाईहरुलाई क्वेसनमा बैंक ओभरड्राफ्ट दिएको छ भने तपाईले अमाउन्टलाई यहाँ ब्राकेटमा लेख्नु होला। यो बैंक ओभरड्राफ्ट भनेको त के भन्दा फेरि बैंकमा हाम्रो नेगेटिभ पैसा छ भनेको। नेगेटिभ भनेको मतलब उल्टै बैंकलाई हामीले पैसा तिर्नु छ भनेको, ब्यालेन्स हाम्रो माइनसमा छ भनेको बैंक ओभरड्राफ्ट भनेको। त्यही भएर तपाईले यहाँ ब्राकेट युज गर्न सक्नुहुन्छ। हुन त तपाईले यो बैंक ओभरड्राफ्ट दिएको अवस्थामा ब्राकेट युज नगर्न पनि सक्नुहुन्छ। यदि तपाईले ब्राकेट युज गर्नु भएन भने अघि मैले तपाईलाई यो यदि क्वेसनमा क्याश बुकको ब्यालेन्स दिएको छ, क्याश बुक धेरै देखिएको छ भने तपाईलाई लेसमा लेख्ने, थोरै देखिएको छ भने एडमा लेख्ने भनेको थिए नि। यदि ब्राकेट यदि तपाईलाई ओभरड्राफ्ट दिएको छ तपाईले यहाँ ब्राकेट लेख्नु भएको छैन भने ठ्याक्कै उल्टो गर्दिने है। अब तपाईलाई यो झन्झट हुन सक्छ। त्यही भएर तपाईले के गर्दिनु पर्यो भन्दा फेरि बैंक ओभरड्राफ्ट दिएको केसमा जहिले पनि तपाईले यहाँ ब्राकेट युज गर्दिनु होला। ब्राकेट युज गर्नुभयो भने तपाईलाई के झन्झट हुँदैन। क्याश बुकको ब्यालेन्स दिएको छ, बढी दिएको छ लेसमा राखिदिने, कम दिएको छ एडमा राखिदिने है। ल अब तपाईलाई यो एड लेस गर्दा फेरि यो ब्यालेन्स चाहिँ माइनसमा आएन भनी तपाईले अब यो बैंकमा पैसा छ भनेर लेख्नु पर्यो। बैंक ब्यालेन्स एज पर अब क्याश बुकबाट सुरु गरिरहेछ भने पासबुक लेख्नु पर्यो, पासबुकबाट सुरु गरे भने क्याश बुक लेख्नु पर्यो। कहिलेकाहीँ तपाईको यो एड लेस गर्दा फेरि माइनसमा ब्यालेन्स आउँछ, ब्राकेटमा ब्यालेन्स आउँछ। त्यस्तो अवस्थामा चाहिँ तपाईले के लेख्नु पर्यो, बैंक ओभरड्राफ्ट एज पर पासबुक और क्याश बुक लेख्नु पर्यो। अब कहिलेकाहीँ तपाईलाई के हुन्छ भन्दा फेरि यो बैंक ब्यालेन्स अथवा बैंक ओभरड्राफ्ट नदिकिन डेबिट ब्यालेन्स एज पर क्याश बुक अथवा क्रेडिट ब्यालेन्स एज पर पासबुक भन्न सक्छ। त्यस्तो अवस्थामा के गर्ने त, त्यो भनेको के हो त म तपाईलाई बुझाउँछु। अब हेर्नुस् त यहाँ डेबिट ब्यालेन्स एज पर क्याश बुक भन्यो भने यो क्याश बुकको डेबिटमा ब्यालेन्स छ भनेको मतलब के हो, यो त प्लसमा ब्यालेन्स छ भनेको। प्लसमा ब्यालेन्स भनेको मतलब बैंकमा हाम्रो पैसा छ भनेको। तपाईले के लेख्नु पर्यो, बैंक ब्यालेन्स एज पर क्याश बुक भनेर लेख्नु पर्यो है। अब यदि तपाईलाई क्रेडिट ब्यालेन्स एज पर क्याश बुक भनेर दिएको छ भने क्याश बुकको क्रेडिटमा ब्यालेन्स भनेको माइनसमा ब्यालेन्स छ भनेको। माइनस भनेको ओभरड्राफ्ट हो, उल्टै बैंकलाई तिर्नु छ भनेको। भनेपछि अब हामीले के लेख्नु पर्ने हुन्छ, बैंक ओभरड्राफ्ट एज पर क्याश बुक लेख्नु पर्ने हुन्छ र तपाईले चाहिँ त्यो अमाउन्टलाई टोटलमा ब्राकेटमा लेख्नु होला।
अब यदि तपाईहरुलाई डेबिट ब्यालेन्स एज पर पासबुक भनेको छ, पासबुकको डेबिट ब्यालेन्स भनेको त के हो? माइनस ब्यालेन्स माइनसमा छ भनेको मतलब बैंक ओभरड्राफ्ट एज पर पासबुक भनेको। तपाईले अब त्यसलाई कहाँ राख्नुपर्ने हुन्छ? ब्राकेटमा राख्नुपर्ने हुन्छ। यदि क्रेडिट ब्यालेन्स एज पर पासबुक भन्यो भने अब पासबुकको क्रेडिटमा ब्यालेन्स छ भनेको मतलब के हो? पैसा पोजिटिभ छ भनेको मतलब तपाईको चाहिँ बैंकमा पैसा छ भनेको, यो चाहिँ प्लस साइड हो, बैंकमा पैसा छ भनेको हो। अब तपाईले के लेख्नु पर्यो? बैंक ब्यालेन्स एज पर पासबुक भनेर लेख्नु पर्यो। पछि यी कुरा तपाईले के गर्नु पर्यो? बुझ्नु पर्यो। विद्यार्थी मित्रहरु, तपाईले क्वेशन सल्भ गर्नु भन्दा अगाडि क्वेशन बुझ्नु पर्ने हुन्छ। कुन वडा आयो भने माइनस गर्ने अथवा कुन वडा आयो भने प्लस गर्ने, त्यसको बारेमा बताउने छु है। अब क्वेशनमा तपाईलाई इस्युड अथवा ड्रन भनेर आयो भने यो आउने बित्तिकै ब्यालेन्स घट्यो, माइनस भयो भने तपाईले बुझ्नु पर्ने हुन्छ। नर्मली क्याश बुकमा माइनस भयो भने बुझ्नु पर्ने हुन्छ। तपाईलाई पेड इन्टु बैंक अथवा सेन्ड फर कलेक्सन अथवा डिपोजिटेड इन्टु बैंक भन्यो भने तपाईको ब्यालेन्स बढ्यो भनेर बुझ्नु पर्ने हुन्छ। यो वडा आयो भने ब्यालेन्स बढ्यो भनेर बुझ्नु पर्ने हुन्छ, अर्थात प्लस भयो। अब केमा प्लस भयो त क्वेशन हेरेर हामीले थाहा हुन्छ। नर्मल्ली तपाईको क्याश बुकमै प्लस गरिन्छ। अब कुनैमा त के हुन्छ, क्याश बुकमा प्लस गरेको छैन, पासबुकमा मात्रै प्लस गरेको छ भनेर चाहिँ क्वेशनले भन्न सक्छ। त्यही भएर यति बुझ्नुस्, पेड इन्टु बैंक, सेन्ड फर कलेक्सन अथवा डिपोजिट इन्टु बैंक भन्यो भने ब्यालेन्स बढ्यो, प्लस गरियो भने बुझ्नुस्। अब डेबिटेड इन क्याश बुक भन्यो भने तपाईले के बुझ्नुस् भन्दाखेरि क्याश बुकमा चाहिँ प्लस गर्यो, क्याश बुकमा चाहिँ एड गर्यो अथवा क्याश बुकमा चाहिँ जोडियो भने बुझ्नुस्। क्रेडिटेड इन क्याश बुक भन्यो भने क्याश बुकमा माइनस गर्यो भने बुझ्नुस्। डेबिटेड इन पासबुक भन्यो भने पासबुकमा माइनस गर्यो भने बुझ्नुस्। क्रेडिटेड इन पासबुक भन्यो भने पासबुकमा प्लस गर्यो भने बुझ्नुस्। अब डाइरेक्टली डिपोजिटेड बाइ कस्टमर इन्टु बैंक अर इन्ट्रेस्ट गिभन बाइ बैंक भन्यो भने नर्मली यो तपाईलाई आउँछ डाइरेक्टली डिपोजिटेड बाइ कस्टमर। अब बैंकमा चाहिँ कस्टमरले डाइरेक्टली डिपोजिट गर्यो भने तपाईले के बुझ्नुस्? पासबुकमा चाहिँ प्लस गर्यो भने बुझ्नुस्। सर्भिस चार्ज बाइ बैंक, पेड बाइ बैंक, डिस्काउन्टेड बाइ बैंक भन्यो भने तपाईले यति बुझ्नुस्, पासबुकमा चाहिँ के गर्यो? माइनस गर्यो भन्ने बुझ्नुस्, अर्थात पासबुकमा ब्यालेन्स घट्यो भन्ने बुझ्नुस्। यति बुझिसकेपछि तपाईलाई त्यो क्वेशन सल्भ गर्नको लागि सजिलो हुन्छ। अब म तपाईलाई क्वेशन तिर लाँदै छु। विद्यार्थी मित्रहरु, क्वेशन यस्तो हुन्छ। यो चाहिँ 2076 सेट सी मा सोधिएको क्वेशन हो। जहिले पनि यो क्वेशन नम्बर 12 मा सोधिन्छ। अब क्वेशनमा तपाईहरुले एउटा कुरो के पत्ता लगाउनु पर्ने हुन्छ भन्दाखेरि कुन बुकको ब्यालेन्स दिएको छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। हेर्नुस् त, क्याश बुक सोड अ ब्यालेन्स अफ रुपीज 30,000 अन 31 चैत्र भनेको छ। अब चैत्र 31 गते चाहिँ हामीले क्याश बुक हेर्दा फेरि त्यसले चाहिँ ब्यालेन्स 30,000 देखाएको छ भनेको छ। अब तपाईलाई केही ट्रान्ज्याक्सनहरु दिएको हुन्छ, केही डिफरेन्सेस यो क्याश बुक र पासबुक को चाहिँ फरक आउनुको कारणहरु तपाईलाई यहाँ दिएको हुन्छ। अब तपाईले यी ट्रान्ज्याक्सनहरुलाई यो क्याश बुक सँग के गर्नुपर्ने हुन्छ? एडजस्ट गर्नुपर्ने हुन्छ। एड लेस गरेर तपाईले पासबुकको ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। अब जहिले पनि अब यो क्याश बुक सोड अफ ब्यालेन्स भनेर दिएको छ, यसलाई हामी यहाँ लेख्छौं बैंक ब्यालेन्स एज पर क्याश बुक अनि टोटलमा हामी 30,000 लेख्छौं र केही ट्रान्ज्याक्सन तपाईले एड गर्नुपर्ने हुन्छ, केही ट्रान्ज्याक्सन तपाईले लेस गर्नुपर्ने हुन्छ। अब हामी यो क्वेशन नम्बर 2 को हेरौं त के भनिएको छ। चेक डिपोजिटेड इन्टु द बैंक रुपीज 2,000 बट डेबिटेड इन द क्याश बुक रुपीज 20,000 भनेपछि हामीले चाहिँ बैंकमा लगेर चेक डिपोजिट गर्यौं। डिपोजिट भनेको प्लस हो। अब तपाईले यति बुझ्नु पर्यो, ब्यालेन्स बढ्यो है। डिपोजिट भन्ने बित्तिकै ब्यालेन्स बढ्यो, प्लस गरियो। अब बैंकमा लगेर 2,000 डिपोजिट गर्यौं, तर हामीले क्याश बुकमा 20,000 के गर्यौं? डेबिट गर्यौं भन्ने छ, मतलब प्लस गर्यौं भन्ने छ। अब तपाईले यति बुझ्नु पर्यो, अब एउटामा चाहिँ गलत रेकर्ड गरे पनि अथवा रेकर्ड गरेन भने अर्कोमा चाहिँ सही रेकर्ड गरिरहेछ नि तपाईले बुझ्नु पर्यो। भनेपछि यो क्वेशनमा 2,000 बैंकमा डिपोजिट गर्यो तर क्याश बुकमा 20,000 चाहिँ डिपोजिट देखाइयो भनेपछि तपाईले यति बुझ्नु पर्यो, अर्को पासबुकमा चाहिँ सही रेकर्ड गरिरहेछ भन्ने बुझ्नु पर्यो। अब तपाईलाई म यो बुझाउन लागि यहाँ देखाउँछु। हेर्नुस् त, तपाईले यता हेर्नुस् त, यो क्याश बुक, यो पासबुक। अब यो क्वेशनले भन्न खोजे यो हेर्नुस् त, हामीले 2,000 डिपोजिट गर्यौं तर क्याश बुकमा चाहिँ 20,000 जोडी। अब हेर्नु त, क्याश बुकमा 20,000 जोडिएको छ तर पासबुकमा 2,000 जोडिएको छ। अब तपाईले क्याश बुकको ब्यालेन्स दिएको छ, क्याश बुकको ब्यालेन्स दिने बित्तिकै तपाईले अब क्याश बुक धेरै छ कि थोरै छ हेर्न पर्यो पासबुक भन्दा। हेर्नु त, क्याश बुकमा 20,000 यहाँ ब्यालेन्स देखाएको छ, पासबुकमा 2,000 मात्रै छ भनेपछि क्याश बुकमा धेरै छ। धेरै हुने बित्तिकै अब हामीले के गर्नु पर्यो? घटाउनु पर्यो। मैले अहिले तपाईलाई भनेको थिएँ हामीलाई क्याश बुकको ब्यालेन्स दिएको छ, क्याश बुक धेरै देख्यो भने लेसमा राख्ने,
क्यास बुक थोरै देखियो भने एडमा राख्ने भनेको थिएँ। अब हेर्नु त क्यास बुक के देखियो, धेरै देखियो। अब यसलाई कहाँ राख्नु पर्यो, लेस गर्न पर्यो। अब कति लेस गर्न पर्यो त, जति डिफरेन्स आउँछ त्यति लेस गर्न पर्यो। तपाईँको 20,000 माइनस 2,000 भनेको 18,000 हो। अब हामीले 18,000 लेस गर्नु पर्यो, बल्ल हामी पासबुकसँग के हुन्छ, इक्वल हुन्छ। त्यही भएर अब यसलाई हामीले लेसमा लेख्न पर्यो। अब यो ट्रान्जेक्सनलाई कहाँ लेख्न पर्यो, हामीले लेसमा लेख्न पर्यो। अब के भनेर लेख्न पर्यो, चेक डिपोजिटेड इन्टु बैंक बट ओभर रेकर्डेड अथवा ओभर सोन रेकर्डेड इन क्यास बुक। कतिले ओभर रेकर्ड गरे, 20,000। तपाईँले यसरी घटाएर देखाउनु भयो भने झन् राम्रो, माइनस 2,000। भनेपछि तपाईँले अब यहाँ कति लेख्न पर्यो, 18,000। ल भनेपछि तपाईँले बुझ्नुभयो होला। अब अर्को क्वेसन हेरौँ त, चेक ड्रन बट नट प्रेजेन्टेड फर पेमेन्ट। हामीले चेक कसैलाई काट्यौँ, कसैलाई दियौँ, तर त्यो व्यक्ति चाहिँ ब्याङ्कमा गएर त्यो चेक साटेको छैन, ब्याङ्कले पेमेन्ट गरेको छैन। तपाईँलाई मैले भनिसकेको थिएँ, क्वेसनमा ड्रन भनेर आयो, इस्यु भनेर आयो भने ब्यालेन्स घट्यो, माइनस भयो भन्नु पर्यो। अब कहाँ घट्यो त, क्यास बुकमा घटायो। तपाईँले चेक कसैलाई पेमेन्ट गर्ने बित्तिकै तपाईँले सुरुमा के गर्नुहुन्छ, क्यास बुकमा तपाईँले माइनस गरिहाल्नुहुन्छ। अब तपाईँले क्यास बुकमा माइनस गर्नुभयो, तपाईँले कति माइनस गर्नुभयो, 4,000 माइनस गर्नुभयो। क्यास बुकमा तपाईँले 4,000 माइनस गर्नुभयो, तर त्यो मान्छे ब्याङ्कमा गएर चेक साटेको छैन। अब ब्याङ्कले त माइनस गर्छ त, गर्दैन। भनेपछि अब क्यास बुकमा ब्यालेन्स के भयो, घट्ने भयो। मैले तपाईँलाई भनेको थिएँ, अब माइनस 4,000 घट्यो, तपाईँको क्यास बुकले त देखाउने ब्याङ्क ब्यालेन्स त घट्यो। अब घट्ने बित्तिकै तपाईँले अब के गर्नु पर्यो, घट्ने बित्तिकै तपाईँले त्यसलाई एडमा लेख्नु पर्यो। अब तपाईँले के गर्नु पर्यो, एडमा लेख्नु पर्यो। भनेपछि अब 4,000 लाई तपाईँले कहाँ लेख्नु पर्यो, एडमा लेख्नु पर्यो। चेक ड्रन बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेर तपाईँले अमाउन्ट कति छ, 4,000 लेख्नु पर्यो। 4,000 बुझ्नुभयो होला है। तपाईँले यति बुझ्नु पर्यो, क्यास बुकबाट हामी सुरु गर्दैछौँ। क्यास बुकमा थोरै देखियो भने एड गर्नु पर्यो, क्यास बुकमा धेरै देखियो भने लेस गर्नु पर्यो। अब तपाईँको 4,000 माइनस गर्ने बित्तिकै क्यास बुकमा त थोरै देखिन्छ, ब्यालेन्स थोरै देखियो, थोरै देखिने बित्तिकै तपाईँले कहाँ राख्नु पर्यो, एडमा राख्नु पर्यो। ल विद्यार्थी मित्रहरू, अब अर्को क्वेसन हेरौँ त, इन्ट्रेस्ट अर्न अफ ₹1,000 क्रेडिटेड अन्ली पासबुक। मैले तपाईँलाई भनिसकेको छु, पासबुकमा क्रेडिटेड भनेको पासबुकले प्लस गर्यो भनेको मतलब हामीले चाहिँ कतैबाट इन्ट्रेस्ट प्राप्त गर्यौँ। अब त्यो चाहिँ ब्याङ्कले, अब ब्याङ्कमा कलेक्ट भयो त्यो पैसा, त ब्याङ्कले के गर्यो, त्यसलाई एड गर्यो। ब्याङ्कले चाहिँ एड गर्यो भनेको मतलब पासबुकमा एड भयो। भनेपछि 1,000 पासबुकमा के भयो, एड भयो। गर्छ पासबुकले 1,000 तपाईँको खातामा जोडिदिन्छ, तर तपाईँलाई थाहा छैन, क्यास बुकमा त रेकर्ड गरेको छैन। अब हामीलाई क्यास बुकको ब्यालेन्स दिएको छ। मैले तपाईँलाई भनेको थिएँ, क्यास बुक थोरै भयो भने एड गर्ने, क्यास बुक धेरै भयो भने लेस गर्ने। अब हेर्नु त, क्यास बुकमा त केही पनि छैन भनेपछि त पासबुक धेरै देखियो, क्यास बुक थोरै देखियो। भनेपछि क्यास बुक थोरै भयो भने के गर्नु पर्यो, एड गर्नु पर्यो। भनेपछि अब यसलाई हामीले कहाँ लेख्नुपर्ने हुन्छ, एडमा लेख्नुपर्ने हुन्छ। अब के भनेर लेख्नुपर्ने हुन्छ, इन्ट्रेस्ट अर्न बट क्रेडिटेड only in पासबुक। अब कति छ, 1,000 छ। अब तपाईँले यहाँ लेख्नुहोस् 1,000। अब यति भइसकेपछि अब अर्को क्वेसन हेरौँ त, सर्भिस चार्ज ₹500 सोन इन पासबुक अन्ली। अब ब्याङ्कले सर्भिस चार्ज गर्यो। मैले भनिसकेको छु तपाईँलाई, सर्भिस चार्ज गर्ने बित्तिकै के हुन्छ, पासबुकमा माइनस हुन्छ भनेको थिएँ। अब यहाँ त्यही छ, सर्भिस चार्ज सोन अन्ली पासबुकमा मात्रै देखाइयो। भनेपछि पासबुकले के गरेछ, माइनस गरेको छ। पासबुकमा मात्रै के गरेको छ, माइनस 500 गरिएको छ। अब तपाईँले बुझ्नु पर्यो, क्यास बुकमा त गरेको छैन। भनेपछि पासबुकमा थोरै ब्यालेन्स हुने भयो, भनेपछि क्यास बुकमा धेरै ब्यालेन्स। अब क्यास बुकमा नघटिसकेपछि क्यास बुकमा त धेरै ब्यालेन्स देखिने भयो, पासबुकमा घटेपछि पासबुकमा थोरै ब्यालेन्स देखिने भयो। अब हामीलाई त क्यास बुकको ब्यालेन्स देखिएको छ, क्यास बुक धेरै देखिने भयो, किनकि क्यास बुकमा घटाइएको छैन, मात्र पासबुकमा ब्यालेन्स घटाइएको भनेपछि त क्यास बुक त अभियसली धेरै देखिने भयो। भनेपछि अब हामीले क्यास बुक धेरै देखिने बित्तिकै
अब यसलाई के लेख्नुपर्ने हुन्छ, लेसमा लेख्नुपर्ने हुन्छ। अब हामी यहाँ लेसमा लेख्छौँ, के भनेर लेख्छौँ, सर्भिस चार्ज सोन इन पासबुक ओन्ली भनेर लेख्छौँ। कति छ, 500। अब अर्को क्वेसन हेरौँ त, चेक रिसिभ बट नट सेन्ड टु ब्याङ्क भनेपछि एउटा कुरो बुझ्नु पर्यो, तपाईले चेक कतैबाट रिसिभ गर्नुभयो तर ब्याङ्कमा सेन्ड गर्नु भएन नि। अब तपाईलाई भनेपछि सेन्ड टु ब्याङ्क आउने बित्तिकै ब्यालेन्स बढ्यो, जोड्यौँ, तर कहाँ जोड्यौँ त, अब ब्याङ्कमा नपठाइसकेपछि त हामीले कहाँ जोड्यौँ, हामीले क्यास बुकमा जोड्यौँ। हामीले के गर्यौँ, क्यास बुकमा चाहिँ जोड्यौँ भनेपछि क्यास बुकमा चाहिँ प्लस 6000 गर्यौँ, तर हामीले ब्याङ्कमा त्यो चेक पठाएकै छैन भनेपछि पासबुकले जोड्छ त, जोड्दैन। अब हेरौँ त, क्यास बुक धेरै देखियो कि देखेन, क्यास बुक धेरै देखिने बित्तिकै के गर्न पर्यो, लेस गर्न पर्यो। मैले भनिसकेको छु, क्यास बुक धेरै देखिने बित्तिकै लेस गर्न पर्यो। अहिले सर्भिस चार्जमा पनि पासबुकमा मात्रै माइनस गरिरहेको थियो, क्यास बुकमा माइनस गरिएको थिएन भनेपछि माइनस नगरिसकेपछि त के हुने भयो, धेरै देखिने भयो, त्यही भएर हामीले धेरै हुने बित्तिकै लेस गर्यौँ, सर्भिस चार्ज लेस गर्यौँ। त्यस्तै अब यो चेक रिसिभ बट नट सेन्ड टु ब्याङ्क भनेपछि हामीले चेक कतैबाट रिसिभ गर्यौँ, हामीले के गर्यौँ, क्यास बुकमा प्लस गर्यौँ 6000, तर हामीले ब्याङ्कमा लगेर त्यो चाहिँ डिपोजिट गरेका छैन भनेपछि ब्याङ्कले त्यसलाई प्लस गर्दैन भनेपछि हामीले मात्र क्यास बुकमा मात्र प्लस गरेका छौँ भनेपछि क्यास बुकको ब्यालेन्स बढ्यो। अब क्यास बुकको ब्यालेन्स बढ्ने बित्तिकै अब के गर्नु पर्यो, अब हामीले त्यसलाई घटाउनु पर्यो भनेपछि अब त्यसलाई चेक रिसिभ बट नट सेन्ड टु ब्याङ्क कति, 6000। अब हामीले सबै गरिसक्यौँ। यति गरिसकेपछि अब तपाईले के गर्नु पर्यो भन्दाखेरि यो 4000 र 1000 लाई जोड्न पर्यो है। 4000 1000 जोड्यो भने कति हुन्छ, 5000 हुन्छ। तपाईले 5000 अब 30000 र 5000 जोड्नुस्, तल लेख्नुस् कति हुन्छ, 35000। अब यो तीनटा जोड्नुस्, यो तीनटा जोड्यो भने कति हुन्छ, 24500 हुन्छ, 24500 हुन्छ। अब 35000 बाट 24500 घटाउने बित्तिकै हाम्रो कति हुन्छ, माइनस गर्नु पर्ने हुन्छ। ब्राकेटमा नलेखे नि हुन्छ हुन त, यो तपाईको माइनस हो भनेपछि अब तपाईको एन्सर कति आउँछ, 10500 भनेपछि यो पोजिटिभ ब्यालेन्स देखियो। अब तपाईले यहाँ के लेख्नु पर्ने हुन्छ, ब्याङ्क ब्यालेन्स एज पर पासबुक भनेर लेख्नु पर्यो। विद्यार्थी मित्रहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजको लागि बिदा माग्न चाहन्छु, धन्यवाद।